वास्तवमा 2072 सालको वैशाख 12 गतेको आम विनाशकारी प्राकृतिक प्रलय भूकम्पले जति जन र धनको अपूर्णीय क्षति राष्ट्रलाई पुर्याएको छ र एकचोटि होइन अनेकन पटक भूकम्पका पराकम्पनहरू लगायत फेरि अस्ति 29 गते वैशाख 29 गतेको भूकम्पद्वारा जति नेपाली जनतामा आहत मृत्यु र एउटा चाहिँ विदीर्ण अवस्थामा मुलुक पुगेको छ यो अवस्थामा वास्तवमा हाम्रो मुलुकको लोकतान्त्रिक सरकार राज्य व्यवस्था र यसका वाहक सञ्चालक र सम्वाहकहरूले नेपाली जनतालाई आवश्यक राहत सामग्री विश्वास उपलब्ध गराउन किन सकिराखेका छैनन् यत्रो संसारको लोकतान्त्रिक राज्य व्यवस्थालाई नेतृत्व गर्छु भन्ने शक्ति जनआन्दोलनकारी शक्ति नेपाली जनताको बलमा राज्य सत्तामा पुगेको शक्तिलाई वास्तवमा आज यो दुर्भिक्ष यो महाकाल यो महामारीको अवस्थामा देश विदेशमा रहेका हाम्रा नेपाली जनता हाम्रा नेपाली दाजुभाइ शुभेच्छुकहरूले सरकार मार्फत राहत सामग्रीहरू उपलब्ध गराउन किन तयार भएनन् राज्यको क्रेडिबिलिटी कहाँ पुगिराखेको छ यस्तो अवस्थामा राज्यको लोकतान्त्रिक छवि पद्धति प्रक्रिया प्रणाली मूल्य मान्यता 2062-63को आन्दोलनपछि नेपाली जनताले के महसुस गरेका रहेछन् र यो सरकारले वास्तवमा विश्व सामु आफ्नो इमेज आफ्नो प्रतिच्छाया आफ्नो औकात के प्रस्तुत गरेको रहेछ भन्ने कुरा अहिले सर्वाङ्ग छर्लङ्ग भएको छ नेपाली जनता अहिले पनि हामीले देखिराखेका छौँ राजनीतिक दलका सत्ताधारी दलका सत्तामा पहुँच पुगेकाहरू आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलका नेताहरूले आम पीडित नागरिकलाई प्रदान गरेको राहत कोष राहत सामग्री आफूले बोकेर हिँड्नु भएको छ वास्तवमा नेपाली जनताको जीवन र मृत्युमाथि पनि तपाईँले अहिले राजनीति गर्नु परेको छ नेपाली जनताको आहतमाथि तपाईँले राहत सामग्रीहरू घरमा लुकाएर राख्नु भएको छ सत्ताधारी दलका मान्छेको घरबाट जनताले ती सामानहरू बरामद गरिराखेका छन् भन्ने कुरा आम सञ्चार जगतबाट हामीले देखिराखेका छौँ यो अवस्थामा हामी 2062-63 को आन्दोलन पछाडि 2064 सालमा संविधान सभाको निर्वाचन पश्चात हामी अहिले संविधान बनाउने 8-9 वर्षमा प्रवेश गरिराखेका छौँ यो सरकार यस्तो खालको नैतिक धरातल भएको राजनीतिक शक्तिबाट वास्तवमा नेपाली जनताले कस्तो संविधान पाउला वास्तवमा संविधान भनेको राज्य सञ्चालनको विधान हो राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ जनताको इच्छा अनुसार चल्नको लागि जनताले आफ्नो अभिमत निर्वाचन मार्फत व्यक्त गर्छ अहिले हेर्नुहोस् गएको मङ्सिर 4 गते 2070 मङ्सिर 4 गते भएको संविधान सभाको निर्वाचनमा आजसम्म 601 को संविधान सभाको स्ट्रेन्थले संविधान सम्बन्धी कुनै प्रारम्भिक कुरा पनि गर्न सकेको छैन भन्ने कुरा म दाबीका साथ भन्न सक्छु किन भन्न सक्छु भने हामीले अथवा जनआन्दोलनकारी शक्तिले नेपालको अन्तरिम संविधान 2063 बनाउँदाखेरि के लेख्नु भएको छ भने आदरणीय जनसमुदाय म तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु हामी नेपाली जनता राजकीय सत्ता सम्पन्न नेपाली जनता संप्रभु सत्ता सम्पन्न नेपाली जनता भनेर लेख्नु भएको छ र यो संविधानमा अन्तरिम संविधानमा आजसम्मका क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त संविधान सभाबाट नयाँ संविधान नबनुन्जेलका लागि नेपालको अन्तरिम संविधान 2063 बनाएर लागू गरेका छौँ भन्ने उद्घोष गरिएको छ त आजसम्मका क्रान्ति र आन्दोलनको उपलब्धि भने के सङ्घीयता धर्मनिरपेक्षता जातीयता गणतन्त्र तपाईँको उपलब्धिलाई कसले संस्थागत गर्नुपर्थ्यो संविधान सभाले संस्थागत गर्नुपर्थ्यो कुन संविधान सभाले संस्थागत गर्नुपर्थ्यो भने 2064 चैत्र 28 गते भएको संविधान सभाले संस्थागत
त्यो संविधान सभाले तपाईका उपलब्धिलाई संस्थागत गर्यो कि त्यो संविधान सभा आफै समाप्त भयो। जुन संविधान सभा आफै समाप्त भयो त्यसले गरेको कार्यको निरन्तरता अहिले स्थापित छ भन्न पाइन्छ। त्यसकारण हामीले संविधान सभा, हालाकि धेरै मान्छेहरू भन्ने गर्नुहुन्छ, तपाईहरू पनि भन्नुहुन्छ होला, दोस्रो संविधान सभा यदि गएको संविधान पहिलो हो भने र यो संविधान सभा दोस्रो हो भने तेस्रो चौथो पाँचौँ छैठौँ सातौँ आठौँ कहिले संविधान सभा सिद्धिन्छ र नेपाली जनताले संविधान पाउँछन्? त्यसकारणले यो संविधान सभा गएको संविधान सभाको निरन्तरता होइन, यो संप्रभु सम्पन्न संविधान सभा हो। त्यसकारण अघि मैले भनेको थिएँ आजसम्मका क्रान्ति र आन्दोलनलाई संस्थागत गर्नको निमित्त संविधान सभाले गणतन्त्रलाई संस्थागत गर्नु पर्थ्यो, सकेन। संविधान सभाले धर्मनिरपेक्षतालाई संस्थागत गर्नु पर्थ्यो, सकेन। तर हामीले 2068 लिएको जनगणनामा कन्सेन्सस के आयो भने 81% यो देशका जनता हिन्दू धर्म सापेक्ष छन् अथवा हिन्दुत्वलाई मान्छन्। ओमकार परिवारका मान्छेहरू समेत जोड्दाखेरि 94% जनताहरू छन्। त्यसकारणले गर्दा यदि धर्मनिरपेक्षतालाई संस्थागत गरेको थियो संविधान सभाले भने नेपाली जनताको जुन 81% हिन्दुत्वको कुरा हो त्यो कुरा नहुनु पर्थ्यो, एक। अब अर्को कुरा, तपाईँले जुन गणतन्त्रको कुरा गर्नुभयो, गणतन्त्रलाई कसले संस्थागत गर्नु पर्थ्यो? संविधान सभाले। संविधान सभा नै समाप्त भएपछि गणतन्त्र संस्थागत भयो र? जुन कुरा संस्थागतै भएको छैन त्यो कुरा तपाईँको उपलब्धि कसरी हुन्छ? त्यसै गरेर सङ्घीयतावाला कुरा हेर्नुहोस्, यो जातीय सङ्घीयतावाला कुराहरू धेरै रूपमा आइराखेका छन्। म तपाईँलाई विनम्रतापूर्वक भन्न सक्छु, अहिले हामीले के भन्यौँ भने एउटा नयाँ राष्ट्रिय गान हामीले बनाएका छौँ। हालाकि हामीले राष्ट्रिय गान बनाएका छौँ त्यसप्रति हाम्रो सम्मान छ, आदर छ। त्यसमा के लेखिएको छ भने सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, अनि त्यो सयौँ थुङ्गा फुल फुल्ने त्यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माताको शालिक ढालेर हामीले राष्ट्रिय एकता र सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, हामीले राष्ट्रिय एकता राष्ट्र निर्माताप्रति पनि गौरव गर्न नसक्ने, अनि तपाईँ भन्ने यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारीमा यहाँ नेवार मात्रै फुल्न पाउनुपर्छ, यहाँ बाहुन मात्रै फुल्न पाउनुपर्छ, यहाँ तामाङ मात्रै फुल्न पाउनुपर्छ भन्दा वास्तवमा तपाईँले सयौँ थुङ्गा फुलका एउटै माला कसरी नेपालीलाई बनाउन सक्नुहुन्छ? के तपाईँले मखमली फुलको मात्रै माला बनाएको हो, सयपत्री मात्रै बनाएको हो, अथवा गुलाबको मात्रै बनाएको हो? त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र निर्माताको रूपमा रहेका यी शक्तिहरूलाई अथवा यो हाम्रो ऐतिहासिक धरोहरलाई, यो हाम्रो राष्ट्रियतालाई हामीले किन जगर्ना नगर्ने? आज जर्मनीका बिस्मार्क, आज जर्मनीका बिस्मार्क जसले जर्मनीको एकीकरण गर्नुभयो, आज खोइ त जर्मनीमा कैयौँ शासन व्यवस्था परिवर्तन भयो त्यसको लागि उनीहरूले गर्व गरिराखेका छन्। अमेरिकाको स्वतन्त्रता सङ्ग्राम भयो 1777, ती स्वतन्त्रता सङ्ग्रामका महारथीहरूलाई अहिले पनि अमेरिकामा सम्मानका साथ हेरिन्छ। राष्ट्र निर्माण भनेको बिहान बेलुका भात तरकारी पकाएर खाए जस्तो हो, तपाईँले अहिले खानुभयो फेरि भोलि बिहान भोक लागेर अर्को पकाएर खाने। त्यस कारणले गर्दाखेरि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर वास्तवमा हामीले नेपाली राष्ट्रिय एकतालाई बलियो बनाउँदैछौँ कि जातीयता साम्प्रदायिकता धार्मिकता लादेर? हेर्नुहोस्, एउटा नेपालीले अर्को नेपालीलाई मारेर नेपाल बलियो हुँदैन। नेपाल बलियो बनाउनको लागि सम्पूर्ण नेपाली मात्रको एकता चाहिन्छ, सद्भाव चाहिन्छ। र म के भन्छु भने हामीले संविधान बनाउने भन्यौँ, म नेपाली जनता समक्ष नेपाली जनता तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन गर्दछु, तपाईँहरूले संविधान सभाको निर्वाचनमा 31 राजनीतिक दललाई मत हाल्नु भएको छ र संविधान सभामा भाग लिएका 219 राजनीतिक दलहरूमध्ये 31 दलले संविधान सभामा प्रवेश पाएका छन्, अनि 31 संविधान सभामा प्रवेश पाएका राजनीतिक दलका आफ्नै आफ्नै राजनीतिक एजेन्डा छन्, अनि सबै राजनीतिक एजेन्डा हालेर एउटै संविधान त बन्दैन। निशर्त संविधान सभा भन्ने शर्त नै संविधान बन्न नसक्ने सबैभन्दा ठुलो शर्त हो। त्यस कारणले गर्दाखेरि अब लोकतान्त्रिक संविधान, ए माओवादीले पनि भन्ने लोकतान्त्रिक संविधान, काङ्ग्रेसले पनि भन्ने एक लोकतान्त्रिक संविधान,
एमालेले पनि भन्ने लोकतान्त्रिक संविधान, अनि तीनवटा सर्प भ्यागुतो र बिच्छी एक ठाउँमा राखेर तपाईले एउटा प्राणी कसरी बनाउनुहुन्छ? त्यो राज्य सञ्चालनको विधान बनाउनको लागि तपाईलाई नेशनल कन्सेन्सस कहाँबाट छ, कसरी आयो? त्यसै कारणले गर्दाखेरि हामीले अहिले यो अवस्थामा गुज्रिराख्नु परिराखेको छ। अब हेर्नुहोस्, हामी अहिले जुन प्रकारको पीडामा छौँ, जुन प्रकारको एउटा 12 वर्षे जनयुद्धको द्वन्द्वको घाउ सुक्न पाउँदा नपाउँदै यो अहिले अकथनीय प्राकृतिक प्रकोप एउटा नेचुरल डिजास्टरले नेपाली जनतालाई तहस नहस पारेको छ, त्यसलाई तपाईँ नेपाली जनताको सद्भावमा कसरी बदल्नुहुन्छ? हिजो जनयुद्धको घाउले एउटा नेपालीले अर्को नेपालीलाई मारेर समाप्त पारेको छ, अहिले भूकम्प आएर क्षतविक्षत भएको मान्छेलाई राजनीतिक शक्ति र दलको आधारमा आफ्ना कार्यकर्तालाई पाल बाँड्नु भएको छ, नेपालीलाई कसले हेर्छ? नेपालभित्रै नेपाली खोज्नुपर्ने दिन हामीले सिर्जना गऱ्यौँ। म तपाईँलाई जिम्मेवारीका साथ भन्छु, एकजना अमेरिकी अर्थशास्त्री जो नोबेल पुरस्कार विजेता हुन्, त्यतिखेरका अमेरिकाका राजनीतिक शक्तिहरूको दलहरूको नेताहरूको चुरीफुरी देखेर उहाँले भन्नुभएको थियो, यिनीहरूलाई अमेरिका 10 वर्षको लागि जिम्मा दिने हो यिनीहरूको चुरीफुरी हेर्दा भने, त्यतिखेर जिम्मा दिने हो भने सहारा मरुभूमिमा बालुवा खोज्दा नपाए जस्तै अमेरिका त्यतिखेर पाइँदैन भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै अहिले नेपालभित्रै नेपाली पाइँदैन, अहिले नेपालभित्रै नेपाली छैनन्। को छ? गुरुङ छ, मगर छ, तामाङ छ, भोटे छ, बाहुन छ, चेपाङ छ, थारू छ, अनि कसले कसैले पनि म नेपाली हुँ भन्ने गर्व हामीले पाल्न सकिरहे। आखिर यो किन भइराखेको छ? नेपाली मात्रको सद्भाव कसले बिथोलिराखेको छ? र सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली जहाँ फुल्नुपर्ने त्यहाँ डढिराखेका छौँ, त्यो गर्ने शक्ति को हो? नेपाली जनताले चिन्नु पर्यो नि, र त्यो शक्ति चिन्नका लागि वास्तवमा हेर्नुहोस्, अहिले होला कि हामी कहाँ पनि धेरै कानुनहरू बनेका छन्, विश्वव्यापी मान्यता राखेका, हामी पनि धेरैवटा विश्व संस्थाको सदस्य छौँ, संयुक्त राष्ट्रसङ्घ लगायत भन्नुहोस् अथवा मानवाधिकारका विश्वव्यापी मान्यताहरू भन्नुहोस्, युद्ध अपराध सम्बन्धी अन्तर्राष्ट्रिय जेनेभा अभिसन्धि 1950 को कुरालाई भन्नुहोस्, तर के हो भनेदेखि अहिले जुन जनयुद्धको नाउँमा, जनयुद्धको पीडाको नाउँमा जति पीडकले सजाय पाउनुपर्ने हो, वास्तवमा म त के भन्छु भने एउटा महाकवि कवि शिरोमणिले लेख्नु भएको थियो, एउटा गौँथली बच्चा गुणमा बच्चाहरू थिए, अनि त्यहाँबाट ऊ चाहिँ आफ्ना चरालाई चारो खोज्न हिँडेकी थिए, अनि एउटा कुनै सिकारीले देखेर गुलेलीले मट्याङ्ग्राले हानेर त्यो चरालाई तल झार्यो, र त्यतिखेर त्यो चरीले भन्छे, त्यो चरी छटपटाउँदै तल जान्छे, अनि त्यो भ्यादा समाउन गएको बेलामा उसले भन्छे, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुडेउ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। तपाईँले 12 वर्षे जनयुद्ध गर्दाखेरि 17,000 नेपाली जनतालाई मार्दाखेरि तपाईँले कुन विदेशी शक्तिलाई मार्नु, तपाईँले कुन राष्ट्रघातीलाई मार्नुभयो, तपाईँले कुन भ्रष्टाचारीलाई मार्नुभयो मलाई भन्नुहोस् न। अनि जो मान्छे क्रियापुत्री बसेको थियो त्यसलाई तपाईँले हत्या गर्नुभएको छ, अनि त्यहाँबाट जो मान्छे बिचरा मजदुर थियो, एउटा पुलिस थियो होला, सेना थियो होला, के थियो होला, तपाईँले स्कुलका स्कुल बालकहरूलाई अपहरण गरेर लिएर जानुभएको छ। अहिले आइएसले संसार तर्सायो भन्दाखेरि चाहिँ अमेरिका जस्ता शक्ति राष्ट्रहरूले हेरेका छन्। वास्तवमा नेपालमा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग त बनायौँ, तर भागभण्डाको आधारमा। जसले मलाई मार्यो होला, जसले मेरो सन्ततिलाई मार्यो होला, अनि त्यसकै पनि प्रतिनिधित्व राखेर सत्य निरूपण मेलमिलाप आयोग राखेर तपाईँ मानव अधिकार र विधिको शासनको गफ दिने यो देशमा, अनि त्यहाँबाट भन्ने तपाईँ लोकतन्त्र ल्याएको, आहा लोकतन्त्र यस्तै हुन्छ। भर्खरै हामीले हेरेनौँ उत्तर कोरियामा चाहिँ त्यो किम जोङ इल चाहिँ बोल्दा बोल्दै मैले भाषण गरेको बेलामा निदायो भनेर तोपले हानेर उडाइदियो, त्यही लोकतन्त्र हो खोजेको? नेपाली काङ्ग्रेसले खोजेको लोकतन्त्र त्यही हो, नेकपा एमाले खोजेको लोकतन्त्र त्यही हो, हामीले लेखे हामीले चाहेको लोकतन्त्र त्यही हो। हेर्नुहोस्, आज आफूलाई सर्वहाराको अधिनायकवादको रूपमा
स्थापित गर्ने हामी कि बन्दुकको सिरानी कि सुनौलो बिहानी भनेर तपाईलाई दिएको हैन। आज क्यान्टोनमेन्टबाट बाहिर निस्किएको 16 18 वर्षको एउटा भाई 12 वर्ष जनयुद्ध गरेपछि घाइते भएर बाहिर निस्केको होला, अनि त्यहाँबाट अब अहिले कमाइ खाने बाटो पनि छैन होला, बिचारा अहिले बाख्रा पालन गरेको होला कुखुरा पालन, तपाईले के दिनु नेपाली जन। तर तपाई अहिले हेर्नुस्, म तपाईलाई जिम्मेवारीका साथ भन्छु, चीनमा लियु झिजुन भन्ने मानिस जसले 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापतमा चीनमा मृत्युदण्डको सजाय सुनिराखेको छ, नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइदैन, अनि तपाई भन्नुहुन्छ सुनौलो बिहानी दिने, अनि त्यहाँबाट तपाई भन्नु, त्यति मात्रै होइन, म नाउँ लिन चाहन्न, एकजना कुनै मान्छेलाई सर्वोच्च अदालतले भ्रष्टाचारमा सजाय गर्यो अनि त्यो मान्छे जेलबाट निस्किदाखेरि 25 किलोको फूलको माला लगाएर तपाईले स्वागत गर्नुभयो, यही लोकतन्त्र ल्याउनु भएको छ, अनि अहिले नेपाल बाहिर बसेका एनआरएन लगायतका मान्छेहरूले नेपालमा यो अर्थक्वेक हुँदाखेरि भूकम्प पीडितलाई सहायता दिँदाखेरि कसरी तिम्रो सरकारलाई विश्वास गरेर राहत सामग्री दिन्छ, राज्यको क्रेडिबिलिटी कहाँ तपाईले बाँकी राख्नु भएको छ। त्यसकारण अहिले यस्ता खालका कुप्रवृत्तिहरू जे जसरी बढेर आएका छन् तिनीहरूलाई वास्तवमा तपाईले कसरी उ गर्नुहुन्छ। हेर्नुस्, म तपाईलाई भन्छु एउटा उदाहरण छ के, तपाईलाई कुकुर टोक्न आयो र ढुङ्गाले हान्नुभयो भने कुकुर ढुङ्गातिर कुच्छ अरे, तर तपाईले तपाईलाई सिम्मले टोक्न आयो र सिम्मलाई ढुङ्गाले हान्नुभयो भने सिम्म चाहिँ तपाईतिर कुच्छ अरे। अब जनता सिम्म हुने बेला आयो, हिजो जनयुद्धको नाउँमा मारिएका मानिसहरूको हिसाब किताब चाहियो, अनि अहिले क्यान्टोनमेन्टमा हेर्नुहोस् एकचोटि यो प्रश्न सर्वसाधारण जग जाहिर भएको कुरा, क्यान्टोनमेन्टको निरीक्षण गर्नको लागि शान्ति मन्त्रालय अन्तर्गतका मान्छेहरू, युनाइटेड मिसन अन्तर्गतका मान्छेहरू, जनयुद्धका नायिके भन्ने प्रचण्डजीहरू लगायत शिविरमा जानुभयो, जाँदाखेरि चाहिँ त्यहाँ हतियारको मूल्याङ्कन गर्दाखेरि गन्दाखेरि 3800 बन्दुक छन्, 38,000 लडाकु कसरी भए कामरेड भन्दाखेरि होइन अब बन्दुक कोही खोलाले बगायो कोही आगोले डढायो यस्तो पनि कुरा सोध्ने तपाईँ भने त्यो त कुरा बुझियो कामरेड, तर 3800 लडाकु छन् हतियार छन्, तपाईँले त यो 38,000 मान्छेहरूको यो तलब भत्ता लिनुभएको छ, 3,000 त छैनन् नि भने ए बाबा कोही बिरामी भए कोही सुत्केरी भए कोही भागेर गए कोही मरे होला यस्तो कुरा पनि सोधिराख्ने, त्यो पनि बुझियो कामरेड, तर पनि यो 3,000 जुन लडाकु यहाँ छैनन् त्यसको 7 वर्षदेखिको निरन्तरको पैसा महिनाको 7,000 को दरले त तपाईँले लिनुभयो नि भन्दा, अनि त्यो चाहिँ हिसाब कहाँ छ नि कामरेड, यस्तो कुरा नगर्नुहोस् है, शान्ति सम्झौता खलबलिन्छ। आज हेर्नुहोस् तपाईँले आम सामाजिक सञ्जालमा हेर्नुभयो भने नेपालका माओवादीहरूले स्विजरल्यान्डमा सम्पत्ति ट्रान्सफर गरेका छन् भन्ने कुरा आम सञ्जालमा आएका छन्, अनि त्यो सम्पत्ति कहाँ आइराखेको छ, कसरी आइराखेका छन्। त्यस कारणले यी जो दण्डहीनता लगायतका कुराहरू अहिले बढी हेर्नुहोस्, नेपालमा नेपालको राज्य व्यवस्थामा अहिले कुनै पनि भद्र भलाद्मीको कुनै गुन्जायस छैन, भर्खरै गएको खिलराज रेग्मीजी मन्त्री हुनु प्रधानमन्त्रीजी हुनुभन्दा अगाडि बाबुराम भट्टराईजीको सरकारमा 367 जना अपराधीलाई एकैचोटि उन्मुक्ति दिएर छोड्नु, अनि त्यसबारेमा वाद विवाद प्रतिवाद हुँदा उहाँहरूको हेटौँडामा सम्मेलन हुँदाखेरि बाबुराम भट्टराईजीले भन्नुभयो होइन यो सरकारमा अहिले म बसिराखेको छु र हामी सुरक्षित छौँ, यो सरकार छोडे भने त मलाई त अन्तर्राष्ट्रिय अपराध अदालतमा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस हेगमा लान्थे भने, त्यति मात्रै होइन म तपाईँहरूलाई फेरि पनि भन्छु, गोर्खा फुजेलका नन्द प्रसाद अधिकारी जो खान नपाएर चाहिँ उहाँ चाहिँ आफ्नो छोराको हत्यारालाई कार्यवाही होस् भन्दाखेरि प्रचण्डजी र बाबुराम भट्टराईजीले हामीलाई कारवाही गरेर देखाऊ भने विश्व संस्था कहाँ छ, मानवाधिकारको रक्षा गर्ने भन्ने संस्था कहाँ छ, आखिर त उही अघि मैले गौँथलीको कथा भने जस्तो नेपाली जनता पिल्चिएर बस्या होइन, के यो कुरा हाम्रा विश्व संस्थालाई थाहा छैन, मानवाधिकार उच्च आयोगलाई थाहा छैन, संयुक्त राष्ट्रसङ्घलाई थाहा छैन, तर के भनेदेखि यो अपराधबाट मुक्ति, यो अपराधबाट नेपाली जनताले कहाँबाट छुट्टी पाउने। हेर्नुहोस्,
आज म तपाईलाई जिम्मेवारी का साथ भन्न सक्छु, हामीले जिम्मेवारी का साथ म तपाईलाई के भन्न सक्छु भने देखि हामीले कुन राज्य व्यवस्था स्थापना गर्न खोजेका थियौ, हामीले कस्तो राज्य प्रणालीलाई अंगीकार गर्न खोजेका थियौ। आज नेपाली जनता बीचको सद्भावलाई हामीले जातीयता र साम्प्रदायिकताका नाउँमा यसरी छत्विच्छेद बनाएका छौं। हेर्नुस्, चीन जस्तो अहिले संसारको पहिलो अर्थतन्त्र भएको देश जहाँ हान र उइगुर को जातीय द्वन्द छ, भारत जस्तो देश जहाँ आसाम को बोडो ल्यान्ड र मुस्लिम को अल्पसंख्यक मुस्लिम र बोडोहरुको बीचमा द्वन्द छ, र त्यहाँ जातीय द्वन्दका नाउँमा एकै चोटीमा 42 जना मान्छे काटिएका छन्, मारिएका छन्, आगो लगाए र 4-5 लाख मान्छे एकचोटी विस्थापित हुन्छ। नेपालमा त्यस्तो अवस्था आयो भने नेपाली कहाँ विस्थापित भएर छन्? मलाई यो कुराको जवाब दे जिम्मेदारी के दिने? आज हेर्नुस्, संसारका 214 देशहरू मध्ये 26 देशमा संघीयता छ, के बाँकी संसारका सबै देश बेकुबै हुन् त? चीन जस्तो त्यत्रो ठुलो संसारको पहिलो आर्थिक शक्ति र संसारको सबैभन्दा ठुलो मेरो विचारमा जनसङ्ख्याको पनि ठुलो शक्ति, त्यहाँ तपाईँले जातीयता सङ्घीयता नबनाइकन चीनलाई अगाडि लिएर जान सक्नुभएको छ। बेलायत जस्तो प्रजातन्त्रको जननी भएको देशमा चलेर गएको छ भनेदेखि के आर्थिक विकासका लागि नेपाली जनताको सर्वतोमुखी उन्नतिका लागि डेनमार्क, फिनल्यान्ड, स्वीडेन जस्ता देशहरू जुन संसारको पहिलो, दोस्रो र तेस्रो धनी राष्ट्रहरूमध्ये पर्छन् ती राष्ट्रहरूमा जातीय सङ्घीयता छ? अनि नेपाली जनतालाई विकास गर्नको लागि सङ्घीयता चाहिएको छ? आज हेर्नुहोस् न, तपाईँलाई सिँगै एक्ला एक्लै राज्य दिन्छु भनेर जनयुद्धमा लाने मान्छेहरूले आज तपाईँ भूकम्पमा परेर मर्न लाग्दाखेरि आएको तिरपाल खोजेर आफू लिएर जान्छन्, तपाईँलाई राज्य दिन्छन् भनेर बस्नु भएको छ, अनि देश चलाउनु भएको छ तपाईँहरूले? यस्तै अवस्थामा हेर्नुहोस्, अहिले परिस्थिति फेरि पनि आएको छ। नेपाली जनताको निर्णायक शक्ति, एउटा हिन्दीमा हामी भन्छौँ के कहिलेकाहीँ, प्यासेको पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आँसु बहाने से क्या फायदा। तपाईँ मर्न आँट्नु भएको थियो, एक ग्लास पानी दिन कोही पनि आएन, अनि तपाईँ लड्न आँट्नु भएको थियो, खाल्डोमा पर्न आँट्नु भएको थियो, उठाउन कोही पनि आएन, तर जब तपाईँ मर्नुभयो, ओहो मैले त थाहा पाइनँ, थाहा पाएको भए त म त अमृत पिलाएर भए पनि बचाउँथेँ भने, देश मर्न लागिराख्या छ, नेपाली जनताको सद्भाव, सामाजिक सद्भाव टुटिराख्या छ। अहिले प्राकृतिक विपत्तिमा पनि राजनीतिक दलका आफ्ना आफ्ना आकाङ्क्षाहरू लिएर हिँडिराखेका छन्। यो अवस्थामा देशलाई कसले बचाउँछ? देशलाई बचाउनको लागि तपाईँ हाम्रै सद्भाव, तपाईँ हाम्रै प्रयास, मेहनत भएन भनेदेखि वास्तवमा नेपाली जनताको सद्भाव र यो देश, मलाई त लाग्छ साँच्चै यो अवस्थामा आएर नेपालको यो संसारको ग्लोबबाटै पनि हामी तलमाथि पो हुनुपर्ने हो कि भन्ने अवस्थाका विद्यमानताहरू पनि हुन सक्छन्। अहिले हामीले मानवाधिकारका ठुल्ठुला कुरा गरेका छौँ, विधिको शासनका ठुल्ठुला कुरा गरेका छौँ, ए बाबा जुन देशमा तपाईँ विधिको शासन र लोकतन्त्रको कुरा गर्नुहुन्छ त्यो देशको सर्वोच्च अदालतले गरेको फैसला अस्ति भर्खरै हामीले हेऱ्यौँ कि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जसले चाहिँ अपराधीहरूलाई आम उन्मुक्ति दिन्छ भनेर तपाईँले कानुन बनाउनु भएको थियो, त्यो कानुन वास्तवमा अपराधीलाई उन्मुक्ति दिनको लागि होइन, सत्यको निरूपण गर्न र पीडकले सजाया र पीडितले न्याय पाउनका लागि बनेको हो। त्यसमा पनि तपाईँले भागभण्डा त गर्नुभएकै छ, तर पनि सर्वोच्च अदालतले त्यसलाई होइन, यो यसको दफा 5 र 3 यसले ब्ल्याङ्केट एमनेस्टी दिन्छ र यो चाहिँ लागू हुनु हुँदैन भनेर त्यसलाई असंवैधानिक घोषणा गर्ने बित्तिकै बालुवाटारमा प्रधानमन्त्रीलाई सत्ताधारी दलसँग बसेर होइन संविधान निर्माणमा हामी त सहयोग गर्न नसक्ने भयौँ, यसलाई पुनरावलोकन गर्ने, ए तपाईँलाई विधिको शासन पनि चाहियो, सर्वोच्च अदालतको फैसला चाहिँ प्रधानमन्त्रीले उल्टाइदिने भनेर निरङ्कुशता पनि चाहियो, यही हो लोकतन्त्र, यही खोजेको हो,
अनि तपाईलाई संसारले विश्वास गरिदिनु पर्यो हैन करोडौं डलर चाहिँ तपाईलाई यहाँ ल्याएर तपाईको ढुकुटीमा हालिदिनु पर्यो अनि राहत चाहिँ पार्टीका मान्छेलाई दिने अनि नेपाली जनताले राहत कहाँ पाउने वास्तवमा अघि मैले भने नि नेपाल भित्रै नेपाली जनताले आफ्नो अभिभावक खोज्नु परिराख्या छ यो परिस्थिति यो परिदृश्यलाई कसले हेर्दैन त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला कसले भन्दिन कसले बोल्दिन त्यसकारणले मेरो तपाईहरु समक्ष विनम्रतापूर्वक के आग्रह छ भने हामीले यो परिवर्तन हामीले यो अवस्था बाट सचेत हुनु पर्यो हामीले आफ्नो आफूलाई आफ्नै शक्ति हेर्नुस् तपाईको हातमा फोहोर लागेको छ भने मैले आएर पखाल्दिन्न नि तपाईले आफ्नो फोहोर आफै पखाल्नु पर्छ त्यसकारणले अहिले नेपाली जनता राहत पाइराखेका छैनन् भर्खरै तपाईले हेर्नु भयो होला गएको एक साल बित्यो कि बितेन प्रधानमन्त्री कोइराला जी क्यान्सरको उपचार गर्नको लागि भनेर अमेरिका जानुभयो र करोडौं रुपैयाँ दिनदिनमा खर्च गर्नुभयो खड्ग ओली जी त्यस्तै गरेर जानुभयो तर अहिले प्रसूति गृहमा बसेको अथवा यो भूकम्प पीडितमा भएको पीडामा बसेको मान्छेलाई तपाईले त्यो करोडौं रुपैयाँ लगाएर वीर अस्पताललाई आधुनिकीकरण गर्नुभएको भए के हुन्थ्यो अहिले ती मान्छेहरू जो अस्पतालमा उपचार नपाएर छटपटाई राखेका छन् त्यो मैले राज्य कोषमा तिरेको रकम वेलफेयर स्टेट लोक कल्याणकारी राज्य भन्छौ नि हामी तपाईलाई लखनऊ लूट गर्नको लागि हामीले कर तिरेको हो त्यो लोक कल्याणकारी राज्यमा मैले अहिले एक पैसाको सिटामोल पाएको छैन नि अमेरिकी सेनाको वायु सेनाको हेलिकप्टर गएर मलाई उद्धार गर्नु भएको छ अनि नेपालका गृहमन्त्री गए भनेदेखि जनतालाई सामना गर्न नसकेर भाग्नु परेछ यस्तै हुन्छ लोकतन्त्र त्यसकारणले गर्दाखेरि म तपाईलाई भनौं अहिले यो जुन हामीले मानवाधिकार विधिको शासन लगायतका कुरा गरिराख्या छौं हेर्नुस् मानवाधिकार उच्च आयोगको सन् 2012 को 8 अक्टोबरको रिपोर्टमा नेपालमा जनयुद्ध चलदा 9000 अपराध भएका छन् र त्यसका 30000 प्रमाण छन् भन्या छ तर ती अपराधीलाई कसले सजाय गर्ने मेरो यो विश्व समुदाय समक्षको पनि कुरा हो मैले मेरै राज्यमा निरीह भएर बस्नु परिराख्या छ भने तपाईको यो प्रतिवेदनले के अर्थ भयो त्यसकारणले विश्व समुदायले यो कुरालाई हेर्ने कि नहेर्ने पीडकको कुरालाई कसले सुन्दैन मेरो राष्ट्रले सुनेन र आखिर हामीले मानवाधिकारका विश्वव्यापी घोषणा लगायतका अन्तर्राष्ट्रिय अनुबन्धहरुमा चाहिँ सही छाप गरेका छौं अनि त्यो अनुबन्धहरुको मेरो राज्यले पालना गरेन भने मैले कहिले न्याय पाउने कहाँ गएर न्याय पाउने विस्थापित भएर बेघरबार भएर बसेका मान्छेहरु छन् त्यसमा हामीले कहिले पाउने हेर्नुस् यो प्रतिवेदनले के भनेको छ भने नेपालका 70% राजनीतिज्ञ भ्रष्ट छन् 66% निजामती कर्मचारी भ्रष्ट छन् अनि त्यसै गरेर 51% न्यायालय भ्रष्ट छ हेर्नुस् राजनीतिक मान्छेहरु यति भ्रष्ट छन् र संसारका सबैभन्दा बढी भ्रष्टको तुलनामा छन् भन्ने कुरा आको छ भने अदालतले भ्रष्टाचारीलाई पक्रिउँ भन्छ नि त्यो 66% भ्रष्टलाई 51% भ्रष्ट कहाँ पुर्याको न हो आखिर भ्रष्टाचारको निर्मूल त भएको छैन नि यो अवस्थामा हामीले हाम्रो मुलुकलाई निकास दिनको निमित्त नेपाली जनताले राहत पाउनको निमित्त हामीले संविधान विधिको शासन पद्धति प्रणाली बनाउनको निमित्त देशलाई निकास दिने शक्तिको लागि नेपाली जनताको जागरूकता अत्यन्त वाञ्छनीय भइसक्या छ अब म तपाईलाई के निवेदन गरौं हामीले 250 वर्षको नेपालको इतिहासमा मुलुकले एउटा प्रधानमन्त्री बनाउन नसकेको कुरा कहिले पनि देखेन तपाईं संविधान सभामा संसदमा 16 पटक प्रधानमन्त्रीको उम्मेदवार हुनुभयो संसदले प्रधानमन्त्री छान्न सकेन अनि त्यो प्रधानमन्त्री बनाउनको लागि चीनबाट 50 करोड रुपैयाँ चाहियो भनेर कृष्णबहादुर महाराजजीको टेप सार्वजनिक भएको हो कि होइन जुन देशमा प्रधानमन्त्री हुनका लागि चीनबाट 50 करोड माग्ने हो भने अनि राष्ट्रपति हुनको लागि अमेरिकाबाट 60 करोड डलर ल्याएर भयो भने अब त्यो प्रधानमन्त्री त्यो राष्ट्रपति नेपालको हुन्छ कि चीन र अमेरिकाको हुन्छ भनेपछि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्ता भनेर हामी जे कुरा गरिराखेका छौं वास्तवमा हामी एउटा प्रधानमन्त्री बनाउन सकेनौं हेर्नुस् प्रधान सेनापति प्रकरणमा जब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो
होइन यो यो उहाँले गर्नु भएको निर्णयलाई राष्ट्रपति रामवरण यादवजीले उल्टाउनुभयो। राष्ट्रपति रामवरण यादवजीले उल्टाउँदाखेरि ए माओवादीले देशभरि आन्दोलन गरे, राष्ट्रपतिजी तपाईँ आफ्नो कदम सच्याउने भए सच्याउनुहोस्, होइन भनेदेखि हामी यो आन्दोलन जारी राख्छौँ। राष्ट्रपतिजीले भन्नुभयो, म भैँसी गोठालो भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन जान्छु, मेरो कदम सच्याउँदिनँ भन्नुभयो। तर हेर्नुहोस्, अत्यन्त संवेदनशीलता र जिम्मेवारीका साथ भन्दैछु, त्यही विषयमा तत्कालीन नेपालका तत्कालीन भारतका विदेश सचिव श्याम शरणले रिपोर्टर्स क्लबमा आएर 69/4/11 गतेका दिन के भन्नुभयो भने, नेपालको सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भन्नु। भनेपछि रामवरण यादवजीको ताकतले प्रधान सेनापति रहेको रहेछ कि भारतको आशीर्वादले प्रधानमन्त्री रहेको रहेछ, प्रधान न्यायाधीश प्रधान सेनापति रहेको रहेछ। तपाईँ एउटा प्रधान सेनापति पनि आफ्नो इच्छाले बनाउन सक्नु भएको छैन, तपाईँ देश बनाउनुहुन्छ भनेदेखि हामी कहाँ पुगेर छौँ। त्यसैले हामी यसरी हामीले हाम्रो राष्ट्रियता, हाम्रो धारणा, हाम्रा मूल्य, हाम्रो शक्ति, हेर्नुहोस् हामीले 12 बुँदे समझदारी कहाँबाट गऱ्यौँ, विदेशी शक्तिको भूमिमा गऱ्यौँ, र त्यही विदेशी शक्तिको भूमिबाट आएर आखिरमा अहिले हामी धर्मनिरपेक्ष। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, संसारको सबैभन्दा ठुलो शक्ति राष्ट्र, ध्यानपूर्वक सुन्नु होला, अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छ, र अमेरिकाको राष्ट्रपतिलाई बाइबल छोएर शपथ ग्रहण गराउने प्रधान न्यायाधीश त्यो पनि क्रिस्चियन हुन्छ भनेदेखि के अमेरिकामा क्रिस्चियन नभइकन राष्ट्रपति हुन पाउनुहुन्छ? ए तपाईँ धर्मको आधारमा राष्ट्रपति हुने, तपाईँ धर्मको आधारमा, अनि अमेरिकामा बसेको मुस्लिम राष्ट्रपति हुन पाउने कि नपाउने? त्यो देश धर्मनिरपेक्ष हो कि सापेक्ष हो मलाई भन्नुहोस् न। त्यस कारणले मानिस धर्मनिरपेक्ष हुनै सक्दैन। राष्ट्र अहिले पनि संसारका लगभग 100 राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 47 राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, 10 राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, एकमात्र नेपालको हिन्दू राष्ट्रको पहिचान तपाईँले कसको इच्छाले समाप्त गर्नुभयो? तपाईँलाई हिन्दू राष्ट्र राख्दा 17,000 नेपाली मार्न पनि पुगेकै थियो, तिमीलाई बेलायत अमेरिका युरोप उडेर खोकी लागेको र हाच्यौँ गरेको औषधि खान पनि कसैले रोकेको थिएन, त्यो देशको मूल्य मान्यता किन मार्नु पऱ्यो? म तपाईँलाई भन्छु, हेर्नुहोस्, मासु खाने मान्छेले बाख्रै खाँदैन, मासु खाने मान्छेले कुखुरै टोक्दैन, त्यो देशको धर्म, संस्कृति, सभ्यता, इतिहास, भूगोल, मूल्य मान्यता समाप्त एक एक गरेर समाप्त गरेपछि अनि बल्ल राष्ट्र समाप्त हुन्छ। आज युक्रेन, क्रिमिया र रसिया तपाईँले हेर्नु भएको छैन? किन चाहिँ युक्रेनका मान्छेहरूले, किन चाहिँ क्रिमियाका मान्छेहरूले, क्रिमियनहरूले हामी चाहिँ रुसमा विलय हुन जान्छौँ भने, तपाईँले अहिले जुन प्रकारले नागरिकता बाँड्नु भएको छ, आमाको ठेगान भएको होस् कि नहोस् कि, बाबुको ठेगान भएको होस् कि नहोस् कि भनेर, र तपाईँ अरबौँको करोडौँको जनसङ्ख्या भएको छिमेकी देशसँग जोडिएको रोटी र बेटीको सम्बन्धको कारणले भन्नुहोस् कि, हिजो जसरी हामीले आज जसरी हामीले रुसमा हेरिराखेका छौँ, क्रिमियाको युक्रेनको संसदबाटै, क्रिमियाको संसदबाटै निर्णय गरेर उहाँहरूले जुन रुसमा विलय हुने निर्णय गर्नुभयो, देर सबेर त्यो दिन नेपालमा आउला कि नआउला, आज हामीले हेरिराखेका छौँ। नेपाल आमालाई बेस्या भनेर नेपाल टुक्र्याउनु पर्छ भन्ने मान्छेहरू राजनीतिक दलका सदस्य छन् र त्यसलाई नेकपा माओवादी लगायतका शक्तिहरूले पृष्ठपोषण गरिराखेका छन्। हेर्नुहोस्, नेपालको शासकीय स्वरूप कहाँ गएर बनाएको थियो यिनीहरूले? स्विजरल्यान्डमा गएर अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू राखेर नेपालको शासकीय स्वरूप तयार गरेका थिए। अस्ति भर्खरै नेपालका अहिलेका राजनीतिक शक्तिहरूले जुन प्रकारको संविधान सम्बन्धी अवधारणाको मसौदा बनाएका थिए, होटल सोल्टीमा 26 देशका विदेशी प्रतिनिधिलाई बोलाएर हामीले संविधानको यस्तो खाका बनायौँ भने, त्यसै गरेर माओवादी लगायतको अर्को 33 दलीय मोर्चाले फेरि तिनीहरूलाई नै राखेर हामीलाई यस्तो संविधान चाहियो। आखिर संविधान सभामा भोट तिनीहरूले दिएको कि नेपाली जनताले? तपाईँले संविधान कसको लागि बनाउँदै हुनुहुँदो रहेछ थाहा भयो कि भएन? तपाईँले नेपाली जनतालाई सोध्नुभयो हामीले यस्तो खालको संविधानको ढाँचा बनाएका छौँ भनेर? तपाईँले नेपाली जनतालाई भन्नुभयो
किनभने देखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु एन्डी स्पार्क्सले के भन्नुभयो बेलायती राजदूतले धर्म परिवर्तन गर्न पाउने हैसियतको तिमी संविधान बनाऊ भन्नुभयो हो कि होइन मिल्टन फ्राइडम्यानले एक उस फेल्टरम्यानले के भन्नुभयो बानकी मुनका चाहिँ सहायक सचिवले भने होइन तपाईँ गणतन्त्र सहितको संविधानमा नेपाली जनताका लागि नेपाली जनताले कस्तो संविधान बनाउने भन्ने कुरा नेपाली जनतालाई थाहा छैन अनि त्यो संविधानले नेपाली जनतालाई शान्ति समृद्धि दिन्छ लिच्छवी कालमा नै हामीले त वास्तवमा हेर्नुहोस् यो यो संहिताहरू विधानको संहिताहरू बनाएका हाम्रा इतिहासहरू छन् लेखनहरू छन् तर अहिले हामीले एउटा संविधान बनाउन सकिराखेका छैनौँ किनभनेदेखि हामीले हाम्रो मूल्य हाम्रो मान्यता हामीलाई बुझ्न सकेका छैनौँ किनभने गीतामा भन्छ नि मानिस कर्म गर्न स्वतन्त्र छ फल पाउन पराधीन छ नेपाली जनता हामीले भोट त हाल्यौँ तर हामीले भोट हाल्यौँ फल चाहिँ हेर्नुहोस् त हाम्रा नेताहरूले के दिइराख्नु भएको छ त्यसै गरेर यो यत्रो ठुलो फोहोर आदि इत्यादि जे छ अहिले मैले जति यहाँहरूलाई निवेदन गरेँ यो वास्तवमा मुलुकभित्रको फोहोर कसले सफा गर्ने त्यसैले हामी के म तपाईँहरूलाई के भन्छु भने एउटा गजल छ त्यो गालिबको एउटा गजल के छ भने गालिब जीवनभर एक भूल करता रहा धूल चेहरे पे थी और ऐनाको पोस्ता रहा गालिब अथवा तपाईँको अनुहारभरि कालो पोतिएको छ 17,000 मान्छे मार्नु भएको छ करोडौँको हेलिकप्टर चाहिँ उडाएर मुलुक लुट गर्नुभएको छ भ्रष्टाचारमा मृत्युदण्डको सजाय पाउन सक्नेसम्म काम गर्नुभएको छ अनि तपाईँ नेपाली जनताले हामीलाई सहयोग गरेन भन्नुभएको छ त्यसकारणले अहिले त वास्तवमा भन्ने हो भनेदेखि मेरो लागि त हेर्नु एकदम पीडाको कुरा हो नेपाली जनताका लागि त यी अन्तर्राष्ट्रिय अनुबन्धहरू अघि मैले भने नि त्यो नागरिकहरूले पनि युद्धको समयमा पनि पाउने जुन हक हो जुन स्वतन्त्रता हो नि ती त वास्तवमा बोतलभित्रको महलाई बाहिरको झेगाले चाटे जस्ता मात्रै छौँ हामी नेपाली हामीले कहिले पाउने त्यो त्यो सहयोग त्यो शक्ति हामीलाई हाम्रो लागि त्यो कहिले लागु हुन्छ त्यसकारण अहिले यी यस्ता कन्भेन्सन्स लगायतका कुराहरू वास्तवमा अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान जाओस् र नेपाली जनताले त्यसको अनुभूत गर्न पाउन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र भन्दा भन्दै हेर्नुहोस् आज देश कस्तो अवस्थामा भयो एउटा सानो महाभारतको कथा म तपाईँलाई सुनाऊँ महाभारतको युद्ध चलिराखेको थियो युद्ध चल्दा चल्दै अब भीष्म पितामहले आफू चिर निन्द्रामा भन्नुहोस् अथवा आफ्नो इयलीला त्याग्ने इच्छा गर्नुभयो र सरसयामा लड्नु भएको छ अर्जुनको बाण लागेको छ उहाँ लडिराख्नु भएको छ अनि भीष्म पितामह उपदेश दिन थाल्नुभयो ए सुन कुरा यस्तो गर्नुपर्छ यो सत्य हो यो असत्य हो यसो गर्ने यसो नगर्ने भनेर सारा कुरा भन्नुभयो द्रौपदी कुनामा बसेर हाँसिराखेकी थिइन् भीष्म पितामहको ध्यान गयो ए द्रौपदी तिमी किन मेरो कुरामा हाँस्यौ तिमीलाई खिसी लागेर हाँस्यौ होइन प्रभु केही बुझिन त्यसैले हाँसेकी के बुझिनौ भन प्रभु मेरो लोग्ने कहिल्यै जुवा नखेल्ने दबा दारू नखाने मान्छे त्यसलाई जुवा खेल्नका लागि दुर्योधनले ललकार गर्दाखेरि हजुरले किन रोकिबक्से ए हो त साँच्ची है त्यो द्रौपदी तिमीले ठिक भन्यौ त्यो रोक्नु पर्थ्यो र त्यो त प्रभुले रोकिबक्सेन मेरो लोग्ने जुवा खेल्न गए त जुवा खेल्दा खेल्दा सकुनी पनि त्यहीँ थियो जुवा खेले होला अनि खेल्दै गर्दा ए बाबा राज्यै हारुन्जेल पनि कहिलेकाहीँ त मेरो लोग्नेले पनि त कौडा जित्थ्यो होला सधैँ मारा भनेर शकुनीले पासा यसो गरेर टाउकाले छेक्यो युधिष्ठिर महाराजले हेर्नै पाउनु भएन सधैँ हार्यो त्यो झेल गर्दा त्यो कप्टी गर्दा प्रभुले किन हेरिबस्ने होइन यो पनि गल्ती त मबाट भएकै हो द्रौपदी यो पनि गल्ती त मबाट भएकै हो द्रौपदी भन्दै भन्दै अनि उहाँले भन्नुभयो ठिक छ प्रभु त्यति सबै कुरा हुँदाहुँदै म अलि प्रेसाइज गर्दैछु त्यति कुरा हुँदाहुँदै पनि अनि सारा मेरा लोग्नेहरूले पाण्डवहरूले जुवा हारे हारिसकेपछि म त पाण्डवकी स्वास्नी थिइनँ नि मलाई तपाईँले त्यो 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 दुर्योधनले जुवामा राखेर फेरि पनि पाण्डवहरूले कुन हैसियतमा हारे मलाई त्यति मात्रै होइन
म रजस्वला भएर बसेकी मान्छे मलाई चुल्ठोमा लच्छार्दै ल्याएर हेर्दाखेरि त्यतिखेर पनि त तपाईँले सहनु भयो नि प्रभु, आखिर यो किन भयो? मलाई कृष्णजीले नरोकेका भएदेखि आज मेरो हाल के हुन्थ्यो? अनि त्यतिखेर भीष्म पितामहले भन्नुभयो, द्रौपदी तिमीले जे भन्यौ सत्य भन्यो। पापीको अन्न खाएपछि जबसम्म त्यो रगत पापी रगत कुइनाबाट बगेर सिद्धिँदैन कहिले पनि सत्यको ठाउँ हुँदैन। त्यसैले आज बाह्र बुँदे समझदारी पछिदेखि आजसम्म नेपाली जनताको बाण, अर्जुन बाण यी पापिष्टहरूलाई नलागुन्जेल यो मुलुकले राहत पाउँदैन। त्यसकारण अपराधीको अन्त्यको बेला आउनु पर्यो नि। आखिर तपाईँले राजनीति गर्नुभयो, बन्दुक हान्नुभयो, गोली हान्नुभयो, आखिर तपाईँले प्राकृतिक प्रकोप विपत्तिलाई त थ्याक्न सक्नु भएन नि, तथापि अझै पाप कर्म गर्दै हुनुहुन्छ। जनताले राहत नपाएको बेलामा, खुट्टा भाँचिएको बेलामा, संसारले दिएको पाल पनि बोकेर हिँड्नु भएको छ। यी अपराधीले सजाय कहिले पाउने प्रभु भन्दाखेरि, अनि अब मैले टुङ्ग्याएँ, हामीले के भन्यौँ भने, परित्राणाय साधु नाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय असम्भव हामी युगे युगे भने, जस्तै यो यत्रो कोहोलोबाट अब हामीले मुक्ति पाउनका लागि नेपाली जनताको ताकत, भर आदि इत्यादि यी सबै कुरामा हामीले आफूलाई नै अगाडि लानुपर्छ। नेपाली जनताको सद्भाव राख्नुपर्छ। र भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। यो माया नेपाली जनताको सधैँभरि रहिरहोस्, सद्भाव कायम रहिरहोस्। अहिले वास्तवमा मैले तपाईँहरूलाई जे जति निवेदन गरेँ, जुन एउटा ममताको कुरा गरेँ, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, माया त छ, तर त्यो माया बचाउनको लागि पनि कहिलेकाहीँ निष्ठुर हुनुपर्छ र दृढ निश्चय हुनुपर्छ। त्यसैले हामीले भन्छौँ नि, राजा कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिञ्जरा पिञ्जरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। तपाईँ हामी तमाम नेपालीहरू देश विदेश राज्य राष्ट्र जहाँ जो जस्तो अवस्थामा छौँ, हामी अब यो कैदी भएर बस्ने, नालायक निरीह लाचार भएर बस्ने होइन, जिउँदो हुने बेला आएको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।